नयाँ वर्ष 2077 साल वैशाख 1 गतेको मध्यरातमा परेको भीषण असिना पानीले म्याग्दीको रघुगङ्गा गाउँपालिकाको वडा नम्बर 1 बेग, 2 भगवती, 3 पिप्ले र 4 दकनाम क्षेत्रमा ठुलो क्षति पुर्याएको छ। करिब 1 फिटभन्दा बढीसम्म परेको असिनाले गहुँ, जौ, मकै, सिमी लगायतका हिउँदे खाद्य बालीमा ठुलो क्षति पुर्याएको छ भने तरकारी खेतीमा समेत यसले ठुलो नोक्सानी पुर्याएको छ। असिना पानीसँगै आएको बाढीको कारण भगवतीको जयसिखोर क्षेत्रमा केही घरहरूमा समेत क्षति पुर्याएको छ। मध्यरातमा बस्तीतर्फ पसेको बाढीको कारण स्थानीय डोलेन्द्र रिजालको घर उच्च जोखिममा परेको छ। आँगन चर्किया छ, ठुलो त्यही भइरहेको छ, घर चर्किया छ, ढोका सफेद मिलिया छैनन्, ढोकाको पनि असर छ, घर पल्लोपट्टि पनि चर्किया छ अलिकति, यतापट्टिको भन्दा अलिक कम छ। अब क्षति त बेसरी भएछ, अब क्षतिकै हिसाब किताब गऱ्यो भने त अब यहाँ घरै मर्मत गर्नुपर्ने हिसाबमा त 5-7 लाख कोही हिसाब किताब जाने होला। आँगनमा स्याङ पारेर घरको जगतर्फ बाढी पस्दा दुई तले घरको ठाउँ ठाउँमा चिरा परेर चर्किएको छ भने केही भाग भाँसिएको छ। त्यसै गरी स्थानीय नरसिंह खत्रीको कुखुराको खोरमा समेत क्षति पुर्याएको छ भने अन्य केही घरहरूमा समेत बाढीले क्षति पुर्याएको छ। त्यो पल्थेर आँगन यो कस्तो माया यस्तो स्याङ परिहाल्यो त नि, यो यस्तो भयो कि यहाँ ढोकाबाट खोलेर छिर्यो, छिरेपछि यो बोरा ठाडो थियो मलको बोरा, यसलाई उचाल्यो पहिले बाढीले, त्यहाँबाट फेरि पल्टा नि त, त्यहाँबाट यहाँ त उता छिरेछ क्या उता छिर्यो। यो अब सबै जानी भयो नि, अरू त के पल्लो कोठा त हेर्ने अनि पुरै तिनवटा कोठा छ अरे, तिनवटा कोठामा 3000 ए भवन चर्किने र चर्किने त के अब यो त रहँदै नरहने अवस्था भयो नि, अब गएपछि त उतुबट्टि हेर्दाखेरि पल्लोपट्टि हेरौँ न, पल्लोपट्टि त झन् छँदै छैन त अनि त्यही त अजिलाहरू बसेको त होइन, थाल्नाहरू बस्यो खोरुङ भगवतीको जयसिखोरसँगै धुपीचौर, साजापानी, ठुल्थरा, ऋषि चौतारी, बर्खर्क, ओखरबोट, थापाटोल, रुसीटोल लगायतका क्षेत्रमा अधिकांश घरहरूमा बाढी पसेको छ। बाढी घरभित्र पसेपछि भण्डारण गरी राखिएको धान, कोदो, मकै लगायतका अन्न र घरभित्रका सामानहरू समेत भिजेर क्षति पुगेको छ।
त्यसै गरी बाढीले ग्रामीण सडक समेत अवरुद्ध बनाएको छ। सडकमै बाढी पसेपछि अधिकांश सडक जीर्ण बनेका छन्। मध्यरातमा परेको असिना पानीले बेग, भगवती, पिप्ले, मौवाफाँट, कलेजाबाङ, फुलबारी, दकनाम लगायतका क्षेत्रमा समेत हिउँदे बालीमा ठुलो क्षति पुर्याएको छ। वडा स्तरमा वडाका जनप्रतिनिधिहरूले क्षतिको विवरण सङ्कलन सुरु गरिसक्नु भएको छ। बाढी र असिना पानीले पुर्याएको क्षतिबारे जिल्ला समन्वय समितिका प्रमुख देवेन्द्र बहादुर केसी, रघुगङ्गा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारी लगायतको टोली समेत बस्ती स्तरमा पुगेर अवस्थाको अवलोकन र सम्भावित जोखिम न्यूनीकरणको लागि जुट्नु भएको छ। वैशाख 1 गते रातिको असिना पानीले म्याग्दीको मालिका गाउँपालिकाको बिमा दुखु लगायतका क्षेत्रमा समेत क्षति पुर्याएको छ। यसपटकको असिना पानीले सुन्तला खेती लगायतका फलफुल बालीमा समेत ठुलो नोक्सानी बिहोर्नु परेको कृषकहरूले बताएका छन्। घरभित्र बाढी नबसेको त्यो क्षति त गरे होइन, तर नबसेको घर त कुनै पनि आन्टी यो घरमा एउटा पनि छ परारै बाटोभन्दा वर्षा आयो, त्यसपछि त यहाँ उता मात्र जान्थ्यो अगाडि रुजा खा अनि आलु भिजे खा धान रानु मात्र, अरू त खासै भएन, यही हिलो मात्र आयो। ए घरभित्र नै हिलो बस्यो? हजुर, तिनटै रुममा बस्यो, बेडरुममा पनि बस्यो, बेडरुममा हल्का खा, यो दुइटा त यस्तै खत्तम भएको। केही दिन धान त पकाएको छ क्या आलु? ऊ भएछ क्या तिमी, कस्तो भएछ भने त्यो बारी भयो भने त के देखुना यस्तै छ, देखुन त्यो कालो एउटा चाहिँ माथि नएर यस्तै छ, माथि धुपी चौरा दुइटा घर बस्न नआउने छ नि, त्यो भाइको घरमा आज यता पुरै बनाएको छ, पुरै खारेर बनाएको फेरि खालको बाढीको अहिले के छ यो भगवती क्षेत्रको अवस्थाको बारेमा जानकारी गराइदिनु न। क्षति भएको छ, आज राति 2 बजेबाट अहिलेसम्म हामी चाहिँ सबै टोलमा पुग्यौँ, पुग्दै गर्दा लगभग 8-8 घर एकदमै बढी मात्रामा क्षति भएको र अब चाहिँ यी चाहिँ धेरै घरहरू चाहिँ पुरै बाढी पसेर अन्न जति पनि भित्र चाहिँ हाम्रा अन्नहरू छन् धान कोदो मकैहरू पुरै भिजेको, चामल भिजेको अवस्था छ। अहिले चाहिँ अब पुरै आतङ्कित बनाएको छ यो बाढीले। अब यो बाढी चाहिँ तपाईँको माथि रुइँसीदेखि अहिले चाहिँ तल बर्खरकोसम्म हेर्दै गर्दा अहिले चाहिँ मान्छेको अब रुवावासी नै छ। अब खै कति बेला हुन्छ त्यही त नि बाबा गाह्रो फट्टा फुटिया छ दुइटै घरको। एकदमै अप्ठ्यारो त पर्छ बनाउनलाई नि, बाहिर जग्गा त्यो असिना पानी पर्यो, यसले रघुङ्गा गाउँपालिकामा के कस्तो क्षति पुऱ्याएको छ र गाउँपालिकाले अहिले के गरिरहेको छ यसबारेमा जानकारी गराइदिनु न। रातिदेखि 4 बजीसम्म जुन परेको मुसलधारे पानीले हाम्रो वार्ड नम्बर 1 बेगाको जुन सिरबारी सिम अनि चाहिँ नि बेनी भगवती बेगा चिङखोला जाने बाटोलाई ठुलो असर पारेको छ र जुन चाहिँ हाम्रो मुक्तिनाथ हाइवे बेनी जोमसम हाइवेलाई पनि चाहिँ बेग खोलामा ठुलो क्षति बनाएको छ र त्यहाँ चाहिँ बेगमा उपल्लो भेगमा चाहिँ असिना परेको घर द के अरे जुन मानवीय क्षति नभएको पशुपन्छीको पनि क्षति नभएको चाहिँ खबर आएको छ वार्ड छिजुबाट भने। वार्ड नम्बर 2 लगभग 70-80 घरमा चाहिँ बाढी पसेको छ, जसमध्ये 4 घर क्षति भएका छन् भने 2 घर चाहिँ पुनः क्षति भएका छन् र चाहिँ भित्र घरभित्र रहेका 2-4 घरमा चाहिँ अन्न बाली धान कोदो मकै चाहिँ भिजाएको अवस्था छ र चाहिँ भगवान्मा पनि के अरे जुन मानवीय क्षति र पशुपन्छीको क्षति नभएको अवस्था छ। भगवती पिप्लेबाट बेगा जाने बाटो पूर्ण रूपमा
अवरुद्ध भएको थियो। बिहानबाट हामीले जेसिबी बोलाएर काम सुरु गराएका छौँ बाटो सञ्चालनको लागि, र अब तुरुन्तै चाहिँ के अरे अब मानवीयकै बिमारी अब मा के अरे हाम्रो बिमारी भएमा चाहिँ के अरे अब एम्बुलेन्स आउनको लागि र गाडी आउनको लागि हामीले चाहिँ अहिले दुईवटा जेसिबी प्रयोग गरेर बाटो चाहिँ मर्मतको कार्य भइरहेको अवस्था छ। र अहिले तिन पिप्लेमा पिप्लेको गोरमाला मतारे अनि अक्षता र यो फुलबारी एरियामा बढी असिनो परेको भन्ने चाहिँ हामीलाई रातिदेखि चाहिँ फोन आएको हुनाले हामी अब यहाँ चाहिँ कति चाहिँ क्षति भएको छ भन्ने जुन अहिले चाहिँ अनुमान गर्नको लागि अब हामी चाहिँ यो पिप्लेको उपल्लो भेगमा आइरहेका छौँ। र यो अक्षतामा दीपक भण्डारीको घर के अरे घर नजिकै भएको चाहिँ कुखुरा फर्ममा राति यो मुसलधारे पानीले पानीको बाढीले चाहिँ उपल्लो भेग भत्काएर 30-40 कुखुरा भत्काएको र त्यो के अरे कुखुरा फर्मलाई क्षति बनाएको, ठाउँ ठाउँमा चाहिँ धेरैजनाको चाहिँ घर आँगन करेसाहरू भत्किएको चाहिँ खबर आएको छ। मानवीय क्षति र जुन जुन चाहिँ के अरे पशु पन्छीको क्षति नभएको खबर आएको छ। र जुन चाहिँ आलु प्याज लसुन र चाहिँ जौ गहुँ वा केराउको धेरै क्षति यता पूर्ण रूपमा क्षति भएको चाहिँ गाउँपालिकाका उपाध्यक्ष र वार्ड नम्बर 4 अध्यक्ष एकबहादुर गर्बुजाले चाहिँ खबर दिनुभएको छ। क्षतिको विवरण सङ्कलन गर्दै हुनुहुन्छ, अब गाउँपालिकाको आगामी कदम के हुन्छ? अब हामीले बिहानैदेखि सोच बनाएका छौँ जुन चाहिँ यो माथिल्लो भेगबाट चाहिँ आउने बाढीलाई ठाउँ ठाउँबाट फोलो घटाउनको लागि हामीले ड्रेनेज बनाउने र हिम पाइप राखेर चाहिँ नि त्यो फोलो हटाउनुपर्छ भन्ने हाम्रो चाहिँ सरसल्लाह भइसकेको छ। बिहानको चाहिँ जुन चाहिँ हाम्रो वार्डको टिम अब गाउँपालिकाको टिम र जिल्ला समन्वय समिति हामी चाहिँ सबै बस्तीमा पुगिसकेका छौँ। र त्यसपछि हामीले चाहिँ के अरे जुन जोखिम बस्ती यो वार्ड नम्बर 2 धुपीचौर र ठुलथरालाई चाहिँ जोगाउनको लागि हामीले त्यहाँ चाहिँ व्यवस्थित ढल ड्रेनको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ गाउँपालिका जिल्ला समन्वय समिति र वार्डको सरसल्लाह भइसकेको छ। र हामीले अलिक ठुलै व्यवस्था के अरे ठुलै बजेटबाट चाहिँ हामीले यो चाहिँ व्यवस्था मिलाउने हाम्रो सोच रहेको छ। यहाँलाई छोडिसक्यो केही पनि स्वास्थ्यले दि म पनि मान्छे क्यारेट बनाउनु एकदम जोखिममा भनिदिनु पऱ्यो क्या पहिरो हाम्रो पहिल्यैदेखि एकदम पहिरो जाने ठाउँ नलाइदिनु एक घरदेखि गरिगाउँसम्म भन्नु पऱ्यो नि मेन रोडबाट चाहिँ शाखा रोडमा त्यो पानी खत्म भएर गाउँ एकदम उच्च जोखिम माथि नै डिल्ला बस्ने होइन।